श्री परमात्मने नमः। मित्रहरू सादर नमस्कार। आज सुन्दर परिवारका बारेमा के भनिदिनुस् भन्ने के जिज्ञासा उठेको छ। बडा सुन्दर कुरा छ मित्रहरू। हेर्नुस् के छ भने हाम्रो शास्त्रले धन्यो गृहस्थाश्रम भन्छ के। 4 आश्रमहरू मध्येमा एउटा श्रेष्ठ आश्रमको रूपमा गृहस्थ आश्रमलाई मानिएको छ। हुन त हरेक आश्रमका आफ्ना आफ्ना सुन्दरता विशेषता छन् प्रसङ्ग अनुसार। त आजको प्रसङ्गले के भन्छ, गृहस्थ आश्रम धन्य छ, परिवार सुन्दर छ। तर सुन्दर कसरी बनाउने त? यो त कस्तो छ विषय, खाओ तब भी पस्ताओ, नखाओ तब भी पस्ताओ। बडा अनौठो विषय छ। आज घर धेरैले बनाए, परिवार धेरैले बनाउन सकेन। गाह्रो त्यही छ। अमेरिका मेरो कार्यक्रम थियो योग मित्रहरूको बिचमा, विदेशीहरूको बिचमा। 3 दिनको क्लास सकेर फर्किने बेला अब लास्ट डे वी निड सम टाइम फर पर्सनल काउन्सिलिङ भने। अब बल्ल बल्ल पर्सनल काउन्सिलिङ मैले टाइम निकालेँ, किनकि पर्सनल काउन्सिलिङमा सबैलाई टाइम दिनुपर्छ, सबैको कुरा सुन्नु पर्यो, हरेकलाई आधा घन्टा छुट्याउनु पर्यो। त्यत्रो मसँग टाइम भएन। पछि 15-20 मिनटको दरले ठिक छ त सबैले पर्सनली भेट्ने भन्ने योजना बन्यो, क्यालिफोर्नियाको कुरा। अनि सबका आफ्ना आफ्ना समस्या थिए। लामो स्टोरी छ, तीमध्ये 2टा स्टोरी म यहाँ टच गर्ने प्रयास गर्छु। एउटी महिला, क्यान्सरले पीडित महिला, र उनले अन्त्यमा के निर्णय गर्ने भने आखिरमा यसै मर्ने उसै मर्ने हो, हस्पिटल जान छाडिन्। अब यसै मर्ने उसै मर्ने, हस्पिटल गएर चेकअप गराएर केमोथेरापी भन्ला, के भन्ला, कसो भन्ला, के मलाई मतलब छैन। इभन उनले चेकअप गर्न, डक्टरका फलोअप गर्न पनि छाडिन्। अब केमोथेरापी गर्ने नगर्ने अथवा अरू कुनै कुरा गर्ने नगर्ने आफ्नो कुरा हो, तर कमसेकम डक्टर्सको एडभाइस त रेगुलरली चाहियो नि। त्यसले गर्दा क्रमशः श्रीमानसँगको पनि दूरी अलिकति बढ्दै गयो। मेरो जीवनमा कोही पनि छैन, म एक्लो छु भन्ने खालको एउटा निराशा, तिक्तता, बडा पीडा। तर भगवानको कृपा, गुरुहरूको आशीर्वाद, आमा बुवाको आशीर्वाद, त्यो 15-20 मिनटको काउन्सिलिङको रिजल्ट के आयो भने, जब त्यो काउन्सिलिङ सकेर बाहिर क्लोजिङ सेसनमा बाहिर आउने बेलामा मैले फलानो खै भन्ने सोध्ने बेलामा उनी त गइन् भने। कहाँ गइन् त? हस्पिटल गइन्। छक्क पर्यो। अहिलेसम्म हस्पिटल जान्न भनेको मान्छे, म मर्ने तयारी गरिराखेको मान्छे, मेरो बाँकी जीवन जे छ जसो छ आफ्नो तरिकाले बाँच्छु, मस्तीले बाँच्छु, अब कहीँ चेकअप सेकअप गराउँदैन, केही गर्दैन भनेको मान्छे कसरी गइन् त? श्रीमानलाई फोन गरिन् रे। अनि त्यहाँ बस्ने उनलाई निकट रूपमा चिन्ने के 2-4 जना उनका साथीहरू थिए। आँखाभरि आँसु पारेर भने, डाक्टर योगी, सी फोन her husband after a long time. She talked to her husband, and without wasting a minute, her husband came, picked up her, and they both went to the hospital. यानी कि मित्रहरू, परिवार भनेको त्यो हो जहाँ सम्मान छ, जहाँ श्रद्धा छ, जहाँ विश्वास छ। कयौं परिवारमा के छ भने एकले अर्कालाई बुझ्न नसक्ने अवस्था छ। एउटा समस्या, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। फेरि कयौं ठाउँमा के छ, आफ्नो समस्या पनि नबताउने, समस्या खडा गरिदिने, आफूलाई अप्ठ्यारो सिचुएसनमा राखिदिने। न एभ्रीवन शुड अन्डरस्ट्यान्ड मी, न एभ्रीवन शुड हेल्प मी, सपोर्ट मी। आफूलाई आफै मिजरेबल कन्डिसनमा राखिदिने। अरे बाबा, तपाईँ संवादै गर्नुहुन्न, तपाईँ सेयर नै गर्नुहुन्न, तपाईँ कुनामा खुम्चिएर दिनहीन भएर बस्नुहुन्छ। के जरुरी छ अर्काले तपाईँलाई बुझ्नै पर्ने? अर्काले बुझ्दा त राम्रो हो, तर तपाईँ पनि त एक पाइला अगाडि सर्दा के बिग्रन्छ? त त्यही क्यालिफोर्नियाकै अर्को प्रसङ्ग भन्छु। एकजना महिलाको पालो आयो काउन्सिलिङको। डाक्टर योगी, आई वान्ट टु डिभोर्स, म तलाक दिन चाहन्छु। काउन्सिलिङ सुरु भएकै छैन, कुरा राम्रोसँग सुरु भएकै छैन। हुन त 3 दिनसम्मको क्लासमा सबै नाम आदि इत्यादि सबै कुरा मोटामोटी थाहा भएको छ। म त अब आत्तीय डिभोर्स गर्न चाहन्छु। मैले भने, हेर, म नेपालबाट आएको, म योग गुरु हुँ। योग सिकाउने, प्रेम सिकाउने, शान्ति सिकाउने, सेवा सिकाउने, अध्यात्म मानवता सिकाउने। मेरो काम त जोड्ने हो, तोड्ने होइन। आई हेभ कम हियर टु युनाइट यु ऑल, नट टु ब्रेक अप, नट टु डिवाइड। माई पाथ इज डिभिनिटी,
भन्ने खालको तरिकाले व्याख्या गरेपछि मलाई बडा गाह्रो होइन नो इट्स टु मच ना आई हेभ बिन लिभिङ विथ हिम फर लास्ट 20 इयर्स भन्छन् बा कुरा बुझ्दै जाँदा कुरा के भएछ भने म 20 वर्षदेखि एउटै श्रीमानसँग बसेको छु। मैले कुनै समाजको कुनै संस्कृतिको निन्दा गरेको होइन। म योगमा अध्यात्ममा सनातन मर्यादामा गोरक्ष मार्गमा हिँडेको मान्छे। तर उनको समस्या के भने कि आई हेभ बिन लिभिङ विथ माई हस्बेन्ड फर लास्ट 20 इयर्स 20 वर्षदेखि म एउटै लोग्नेसँग कसरी बस्ने एउटा समस्या त्यो रहेछ। लाइफमा चेन्ज चाहियो। उतापट्टिका मान्छेलाई जागिर छाड्नुपर्छ, श्रीमान अथवा श्रीमती छाड्नुपर्छ, उनलाई सहर छाड्नुपर्छ, उनलाई देश छाड्नुपर्छ, उनलाई घर छाड्नुपर्छ। यो उतापट्टिको कल्चर हो। हाम्रो कल्चर के हो त? हाम्रो पुरानो घर कहाँ हो, मुली घर कहाँ हो, हाम्रो आमा कहाँ हुनुहुन्छ, हजुरआमा हजुरबुवा कहाँ हुनुहुन्छ, दसैँ कहिले आउला, हाम्रा पुर्खाहरू कहाँ कहाँ छन्, श्राद्ध कहिले आउला, श्राद्धमा हाम्रो पुर्खाहरूको नाम के हो, सारा नाम याद गरेर अझ छोराछोरी नाति नातिनाले सिकाएर पुर्खालाई भुल्नु हुँदैन भन्ने फेरि हाम्रो परम्परा छ। अझ भन्यो भने फेरि हामी श्रीमद् भागवत कथा पुराण लगाउँछौँ, पुर्खाहरूको पितृहरूको पनि उद्धार होस्। फेरि कहाँ कहाँ श्राद्ध गर्न जान्छौँ, कोही गयामा पुग्छन्, कोही तपाईँको मुक्तिनाथ कागबेनीमा पुग्छन्, कोही गोकर्णमा पुग्छन्। हाम्रा पुर्खाहरूको पनि उद्धार होस्, पितृहरू साराको उद्धार होस्। हाम्रो परम्परा चाहिँ त्यो छ। उतापट्टि चाहिँ 20 वर्षदेखि एउटै लोग्नेसँग म कसरी बस्ने? अनि मैले सोधेँ म्याथमेटिकल टर्ममा, सो डु यु थिङ्क द्याट्स वाट द मेन प्रब्लम? 20 वर्षदेखि त एउटै श्रीमानसँग बसिस, के तेरो मूल समस्या त्यही हो त? तेरो समस्या त सबै अङ्कमा आधारित छ। सो यो प्रब्लम इज ओन्ली म्याथमेटिकल फिगर। अङ्क नै तेरो समस्या हो भन्दा पछि उनले भनिन्, होइन समस्या त त्यो मात्र होइन डाक्टर योगी, उनलाई झसङ्ग भएछ। सो योर होल प्रब्लम इज बेस्ड अन द म्याथमेटिकल फिगर भनेपछि आत्तिन् अनि हाँस्न थाल्ने। समस्या त त्यो होइन डाक्टर योगी, समस्या चाहिँ के हो भने जब म बाहिर जान्छु, कतै साथीभाइहरूसँग छु, अफिसमा छु, के छ, सपिङमा छु, के छ, श्रीमानले बार फोन गर्छ, हनी आई लभ यु कम ब्याक सुन भन्छ अरे। मलाई बडा अनौठो लाग्यो। नेपालमा श्रीमानले कहिले पनि हनी आई लभ यु कम ब्याक सुन नभन्ने, होरार यु आई लभ यु भन्दैन भन्ने। नेपालका श्रीमान चाहिँ यस्ता स्वाट परे। र त्यताका श्रीमान चाहिँ होरार यु डार्लिङ प्लिज कम ब्याक सुन, आइ एम वेटिङ फर यु। अनि त्यसले के रहेछ भने श्रीमतीलाई अलि इरिटेसन हुँदो रहेछ। ध्यान दिनुहोस् है मित्रहरू, आवश्यकता भन्दा बढी आई लभ यु भन्दा पनि इरिटेसन हुन्छ। आवश्यकता भन्दा बढी तपाईँले माया व्यक्त गर्न थाल्नुभयो, त्यसले इरिटेसन हुन्छ, सोफोकेसन हुन्छ। तपाईँलाई रातो साडी मनपर्छ भन्दैमा तपाईँको लागि श्रीमतीले बार रातो साडी ल्याइदिनु पर्ने के जरुरी छ? तपाईँलाई निलो रङ मनपर्छ भन्दैमा तपाईँको श्रीमतीले निलो लुगा लगाइदिनु पर्ने बार के जरुरी छ? सोच्नुहोस् त। तपाईँलाई यो कुरा खान मनपर्छ भन्दैमा तपाईँका लागि श्रीमानले त्यही खाइदिनु पर्ने बार अथवा श्रीमतीले त्यही खाइदिनु पर्ने बार तपाईँका लागि श्रीमान त्यही ठाउँमा बार गइदिनु पर्ने, श्रीमती बार गइदिनु पर्ने, श्रीमानले त्यही गर्नुपर्ने अथवा श्रीमतीले त्यही गर्नुपर्ने जुन तपाईँले चाहनुहुन्छ, के त्यो बाध्यता छ? गम्भीर भएर सोच्नुहोस् है। नो एनी रिलेसनसिप क्यान ग्रो विदाउट एनी स्पेस। स्पेस दिनुहोस्, इन्डिभिजुअल डाइभर्सिटी बुझ्नुहोस्, इन्डिभिजुअल फ्रिडमलाई बुझ्नुहोस्, इन्डिभिजुअल क्यारेक्टरलाई बुझ्नुहोस्। तपाईँलाई जुन कुरा मनपर्छ तपाईँको श्रीमान अथवा श्रीमतीले त्यही कुरा गर्नुपर्छ, त्यही कुरा खानुपर्छ, त्यही ठाउँमा जानुपर्छ, त्यस्तै ड्रेसअप गर्नुपर्छ, त्यस्तै मेकअप गर्नुपर्छ, त्यस्तै बोली बोल्नुपर्छ भन्ने आग्रह नराख्नुहोस्। राम्रो कुरा छ भने सम्झाउने प्रयास गर्नुहोस्। तपाईँले माछा मासु खान छाड्नुभयो, श्रीमतीले पनि नखाइदियो हुन्थ्यो, कन्भिन्स गर्ने प्रयास गर्नुहोस्। तपाईँले धेरै चुकिलो पिरो अमिलो खानुहुन्न, स्वास्थ्यको लागि हानिकारक छ, श्रीमतीलाई पनि कन्भिन्स गर्नुहोस्, वा श्रीमानलाई पनि कन्भिन्स गर्नुहोस्। तपाईँ अब हप्तामा एक दिन व्रत बस्नुहुन्छ, श्रीमानलाई वा श्रीमतीलाई पनि कन्भिन्स गर्नुहोस्, प्रयास गर्नुहोस्। व्रत बस्दा स्वास्थ्यलाई राम्रो हुन्छ। आज म पनि व्रत बस्छु, हजुर पनि व्रत बसौँ न, सँगै व्रत बसौँ न, राम्रै हुन्छ। फास्टिङ इज गुड फर हेल्थ।
गरौँ न, त्यो ठिक हो। व्यवहार मिलाउने प्रयास, तर आग्रह नराख्नुहोस्, शर्त नराख्नुहोस्, प्रेसर दिने काम नगर्नुहोस्। जब स्पेस कम हुन्छ नि, मान्छेले आफ्नो फ्रिडम खोज्छ। आफ्नो फ्रिडम खोज्ने बेलामा ऊ तपाईसँग टाढिन सक्छ र टाढिदा कुनै बेलामा डिभोर्सको अवस्था आउन सक्छ। एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नुहोस्, एकअर्कालाई रेस्पेक्ट गर्नुहोस्, एकअर्काको क्यारेक्टरलाई, पर्सनालिटीलाई, इमोसनलाई, एटिट्युडलाई, उसको नेचरलाई बुझ्नुहोस्। बुझिसकेपछि त्यसलाई हल्का हल्का मोड्ने प्रयास गर्नुहोस्। मुड्दैन भने पेल्ने काम नगर्नुहोस्। र बच्चा बच्चीलाई संस्कार दिनुहोस्। मेरो छोरा नभन्नुहोस्, हाम्रो छोरा हाम्री छोरी भन्नुहोस्। मेरो घर नभन्नुहोस्, हाम्रो घर भन्नुहोस्। बच्चा बच्चीको सामु श्रीमतीलाई अथवा श्रीमानलाई जिस्क्याएर हेपेर कुरा नगर्नुहोस्। श्रीमानको बढीभन्दा बढी प्रशंसा, श्रीमतीको बढीभन्दा बढी प्रशंसा गर्नुहोस्। बच्चा बच्चीले सिक्छन्, हेर्छन्, ओहो आमाभन्दा ठुलो कोही रहेनछ, बुवाभन्दा ठुलो कोही रहेनछ। बच्चा बच्चीको सामु इष्टमित्रका बारेमा, आफ्ना आमा बुवाका बारेमा गलत कुरा नगर्नुहोस्, दुर्वाच्यको प्रयोग नगर्नुहोस्। बच्चा बच्चीलाई संस्कार बन्छ। परिवार भनेको त हामी 4 जना मात्र होइन, हजुरआमा र हजुरबुवा पनि रहेछ, काका र काकी पनि रहेछन्, अरू मेरा दाजुभाइ दिदी पनि रहेछन्। मेरो परिवार त ठुलो पो रहेछ। छाती ठुलो हुने मौका दिनुहोस्। कतै कथम कदाचित कुनै कुरा बिग्रियो, श्रीमान श्रीमती, छोराछोरी दाइ भाइको बिचमा कुनै कुरा मिलेन, तुरुन्तै त्यसलाई सिद्ध गर्ने प्रयास नगर्नुहोस्। कसैले गल्ती गर्यो, तुरुन्तै गल्ती देखाउने काम नगर्नुहोस्। 1 दिन, 2 दिन, 3 दिन पर्खिनुहोस्। कसैलाई सुझाव दिनु छ भने कुन समयमा सुझाव दिएपछि उसले स्वीकार्न सक्छ अथवा सुन्न सक्छ, नस्वीकारे तापनि सुन्न सक्छ, त्यो समयको बारेमा अध्ययन गर्नुहोस्। आफ्नो कुरालाई जित्ने प्रयास नगर्नुहोस्। परिवार हो, परिवारमा हार्दा पनि बढी फाइदा हुन्छ। परिवारमा त हार पनि उपहार हुन्छ। परिवार भनेको मेरो लागि होइन, हाम्रो लागि। परिवार भनेको मेरो सुख र मेरो जित होइन, हाम्रो सुख हाम्रो जित। मेरो यात्रा होइन, हाम्रो यात्रा। म परिवारका लागि हो, परिवार मेरा लागि भन्ने सोच नबनाउनुहोस् त। अलि फराकिलो भन्नुहोस्। हाम्रो संस्कृतिले परिवारलाई पहिलो यस्तो इन्स्टिट्युसन मानेको छ जहाँ मान्छेले त्याग, सहानुभूति, सहिष्णुता, समन्वय, दया, माया, करुणा, सेवा आदि सम्पूर्ण उच्चतम मानवीय सनातन गुणहरू सिक्ने मौका पाउँछ। तपाईँले त्यसतर्फ अभ्यास गर्नुभयो कि गर्नु भएन? कि बायोलोजिकल कन्ट्याक्ट मात्रै गर्नुभयो? कि फिनान्सियल एउटा कम्पनी मात्र सोच्नुभयो? कि केवल एउटा प्रोफेसनल ग्रुपको रूपमा मात्रै आफूलाई हेर्नुभयो? कि केवल नागरिकताको हिसाबले मात्रै, अक्षरको हिसाबले मात्रै हेर्नुभयो? सोच्नुहोस्। परिवार भनेको समग्रतामा बाँच्ने एउटा योगमय जीवन कला हो। धन्यवाद, नमस्कार।